We are going to talk about multiplication of vector. र त्यहाँ चाहिँ टु टाइप्स अफ मल्टिप्लिकेसन अफ भेक्टर, एउटा स्केलर प्रोडक्ट र डट प्रोडक्ट, र अर्को चाहिँ भेक्टर प्रोडक्ट अर क्रस प्रोडक्ट. अब हामी चाहिँ स्केलर प्रोडक्टबाट है, त्यहाँ स्केलर प्रोडक्ट. स्केलर प्रोडक्ट भनेको त्यस्तो प्रोडक्ट विच पियर्स, जस्तै दुईटाको प्रोडक्टले चाहिँ एउटा स्केलर क्वान्टिटी आउँछ, तर दुईटा जुन क्वान्टिटीलाई चाहिँ हामीले प्रोडक्ट गरिरहेको छौँ त्यो क्वान्टिटी माइट बी के त भन्दाखेरि भेक्टर क्वान्टिटी. जस्तै इक्जाम्पलको लागि कस्तो खालको त भन्दाखेरि जस्तै फोर्स र डिस्प्लेसमेन्ट बिचको डट प्रोडक्टले हामीलाई के दिन्छ? वर्क डन दिन्छ. वर्क डन विच इज के हो? यो वर्क डन चाहिँ के हो? स्केलर हो. के हो? स्केलर हो. यो दुईटै क्वान्टिटी, यो पनि र यो पनि दुईटै क्वान्टिटी आर के हुन्? दिस बोथ क्वान्टिटी आर के? भेक्टर्स भने, र यो क्वान्टिटी चाहिँ के हो त भन्दा स्केलर भनेको द प्रोडक्ट बिट्विन टु भेक्टर्स विच बियर्स स्केलर इज कल्ड स्केलर प्रोडक्ट है. ल त्यसपछि हामी यहाँभन्दा धेरै कुरा गरिराख्न परेन, जस्ट बुझिपुग्यो. अब हामी जाम यसको प्रोपर्टिज. जस्तो यो कुनै एउटा भेक्टर ए हो, यो कुनै एउटा भेक्टर ए हो, र यो अर्को कुनै एउटा भेक्टर बी होला. यो के हो? यो कुनै एउटा भेक्टर ए हो र यो कुनै अर्को भेक्टर बी हो. यो भेक्टर ए र यो चाहिँ भेक्टर बी. अब यो दुईटा बिचको एङ्गल भने मैले कति? थीटा भन्यो भने द स्केलर प्रोडक्ट बिट्विन टु भेक्टर्स ए एन्ड बी मेकिङ एन एङ्गल थीटा विथ इच अदर क्यान बी गिभन एज, कसरी पनि दिन्छ भन्दाखेरि भेक्टर ए डट भेक्टर बी इज इक्वल्स टु ए बी कस थीटा. यसले चाहिँ हामीलाई के दिन्छ? स्केलर प्रोडक्ट दिन्छ. के दिन्छ? स्केलर प्रोडक्ट. ल अब जाम हामी केमा? हामी लेट्स मुभ टुवर्ड्स प्रोपर्टिज है. प्रोपर्टिजको कुरा गरौँ. प्रोपर्टिजमा जाम. प्रोपर्टिज, यसको प्रोपर्टिजको कुरा गर्दा 1 नम्बरमा the vector product the scalar product of two vectors depend on the angle between them. कि depend on the angle between the vectors. बिट्विन द भेक्टर चाहिँ आएर भेक्टर ए डट भेक्टर बी इक्वल्स टु कति छ? एबी, ए र बीको म्याग्निट्युड र कस थीटा पनि त है भनेपछि यो थीटा भनेको यो एङ्गल फरक पर्ने बित्तिकै पुरै कुराकानी फरक पर्छ कि नै. जस्तै फर इक्जाम्पलको लागि यदि इफ थीटा इक्वल्स टु 90 भयो भने, फर इक्जाम्पलको लागि लिएको भेक्टर ए डट भेक्टर बी इक्वल्स टु के हुन्छ? एबी कस 90 हुन्छ भनेको विच इज इक्वल्स टु 0 हुने भयो नि त. भनेको यो कति भयो? मिनिमम. र यदि थीटा चाहिँ 0 डिग्री छ, थीटा इक्वल्स टु 0 डिग्री, देन के हुन्छ? भेक्टर ए डट भेक्टर बी इज इक्वल्स टु एबी कस 0 भनेको एबी हुन्छ विच इज म्याक्सिमम. यसरी यो चाहिँ एङ्गलमा पनि डिपेन्ड गर्छ. र अर्को छ सेकेन्ड नम्बर प्रोपर्टिज, द्याट इज सेकेन्ड नम्बर प्रोपर्टी इज follows के कम्युटेटिभ ल. कम्युटेटिभ ल भनेको कस्तो त भन्दाखेरि भेक्टर ए डट भेक्टर बी इज इक्वल्स टु भेक्टर ए डट भेक्टर बी इज इक्वल्स टु भेक्टर बी डट भेक्टर ए. यो अरू केही छैन. डट प्रोडक्ट अफ भेक्टर ए एन्ड बी गिभ्स इज इक्वल्स टु द डट प्रोडक्ट अफ भेक्टर बी एन्ड भेक्टर ए. कुरो के हो? एउटै हो. त्यसपछि चाहिँ अर्को थर्ड नम्बर. अब अर्को थर्ड छ डिस्ट्रिब्युटिभ ल. डिस्ट्रिब्युटिभ ल भनेको कस्तो त भन्दाखेरि भेक्टर, यहाँ एउटा भेक्टर छ भेक्टर ए डट भेक्टर बी प्लस
भेक्टर सी छ भने यो केसित इक्वल हुन्छ इज इक्वल्स टु भेक्टर ए डट भेक्टर बी प्लस भेक्टर ए डट भेक्टर सी। यो के भयो? अर्को प्रपर्टी भयो। र अब लास्ट प्रोपर्टिज भनेको यसको फिचर्सहरु मात्रै लेखेको है, अरु केही हैन। डट प्रोडक्ट विथ आफैसित विथ इटसेल्फ विथ इटसेल्फ। अब आफैसित गर्दा कस्तो हुन्छ त भन्दाखेरि जस्तै यस्तो भेक्टर ए डट भेक्टर बी आफैसितको स्केलर प्रोडक्ट भेक्टर ए डट भेक्टर ए इक्वल्स टु ए स्क्वायर। यो चाहिँ केले दिन्छ? यसले दिन्छ। ल अब हामी जाम अर्को के छ त भन्दाखेरि अब जाम हामी भेक्टर प्रोडक्ट अर क्रस प्रोडक्ट। केमा? भेक्टर प्रोडक्ट अर क्रस प्रोडक्ट है त्यहाँ। यो भनेको के हो त भन्दाखेरि अब भेक्टर प्रोडक्ट अर क्रस प्रोडक्ट भनेको के हो र यहाँ पनि सेम कुरा हो। माथि जसरी लेखियो यहाँ पनि यो भनेको खास के हो, के बीचको प्रोडक्ट र त्यसपछि यसको प्रपर्टिज हामीले यसको बारेमा के गर्छौँ डिस्कस गर्छौँ। भनेको यसमा माथि डटले सिम्बलाइज गरिरहेको थियो केही दुईटा भेक्टरको प्रोडक्टलाई हामीले के गरिरहेको थियो, दुईटा भेक्टर बीचको प्रोडक्टलाई हामीले के डट प्रोडक्ट गरिएको थियो। आई मिन कस्तो मतलब जस्तै यस्तो के भेक्टर ए डट भेक्टर बी भनेर माथि हामीले स्केलर अथवा डट प्रोडक्टमा यो गरियो। अब हामीले अब भेक्टर प्रोडक्टमा अथवा क्रस प्रोडक्टमा यो नगरेर हामीले के गर्छौँ भेक्टर ए क्रस भेक्टर बी है। भेक्टर ए क्रस भेक्टर बी ले चाहिँ के दिन्छ त? वी विल टक अबाउट दिस इन केमा इन भेक्टर प्रोडक्ट। अब यसमा हामी हेर्दै जाम। जस्तै इक्जाम्पलको लागि यो भनेको कस्तो हो त भन्दा भेक्टर प्रोडक्ट भनेको द प्रोडक्ट बिट्विन टू द क्रस प्रोडक्ट बिट्विन टू भेक्टर्स विच गिभ्स भेक्टर्स। भेक्टर नै दिन्छ माथि जस्तै दुईटा भेक्टरको डट प्रोडक्टले के दिएको थियो कुनै एउटा स्केलर प्रोडक्ट दिएको थियो हो। तर यहाँ चाहिँ के हुन्छ भन्दाखेरि भेक्टर ए क्रस भेक्टर बी को प्रोडक्टले के दिन्छ? एउटा भेक्टरै दिन्छ। के दिन्छ? एउटा भेक्टरै दिन्छ। ल जस्तै डिस्टेन्स आर क्रस फोर्स यसले के दिन्छ हामीलाई यसले के दिन्छ? टर्क दिन्छ। टर्क इज भेक्टर क्वान्टिटी। यस कुरो बुझियो नि। ल अब यहाँभन्दा धेरै हामीले गफ गर्न परेन। अब यसमा नि सेम अघिको जस्तो कुरा, यदि दुईटा भेक्टर छ, कतिवटा भेक्टर छ? दुईटा भेक्टर छ। यदि दुईटा भेक्टर छ स्टार्टिङ फ्रम अ कमन पोइन्ट हैन। ल यो दुईटा भेक्टर, यो भेक्टर ए हो, यो भेक्टर के हो? बी हो। र यहाँ बीचको एंगल कति छ? थीटा छ भने अब यसलाई चाहिँ कसरी दिइन्छ त भन्ने कुरा। कसरी दिइन्छ भन्दाखेरि भेक्टर ए क्रस भेक्टर बी, भेक्टर ए क्रस भेक्टर बी इज इक्वल्स टु ए बी साइन थीटा एन क्याप। ए बी साइन थीटा एन क्याप। अब यहाँ यो एन क्यापलाई लिएर धेरै यो एन क्याप के हो कस्तो हो के धेरै टाको देखाउनु पर्ने हैन। यो एन क्यापहरु केही हैन, इट इज अ डिरेक्सन, इट इज अ युनिट भेक्टर एलोङ द डिरेक्सन अफ भेक्टर ए क्रस भेक्टर बी वेयर लेखिहालौँ वेयर एन क्याप इज द UNIT unit vector along the direction of vector A cross vector A cross vector B। अब हामी यसको कुरा गरौँ प्रोपर्टिजको। के को प्रोपर्टिज? यसको प्रोपर्टिजको कुरा गरौँ। प्रोपर्टिजको कुरा गरौँ है त। यसमा नि सेम अघिको जस्तै हो, धेरै फरक त छैन। सेम स्केलर प्रोडक्ट जस्तो यो पनि केमा डिपेन्ड गर्छ? डिपेन्ड अपन ए एन्ड जेल एंगल बिट्विन भेक्टर्स। भेक्टरको एंगल भेक्टर बीचको दुईटा भेक्टर बीचको एंगलमा पनि यो के गरो डिपेन्ड गरो भनेको कस्तो हुने भयो त यहाँ हैन। ए बी साइन थीटा, थीटा आउने बित्तिकै यो एंगल हो कि न एंगल हो भनेपछि एंगलमा डिपेन्ड गरो यस। अब हामी जाम कुरा गरौँ यसको केसेसहरु। जस्तै इफ थीटा इक्वल्स टु 90, थीटा 90 भयो भने के हुन्छ? भेक्टर ए क्रस भेक्टर बी इक्वल्स टु ए बी साइन 90 हुन्छ भनेको चाहिँ कति हुन्छ? ए बी साइन 90 भनेको कति हुन्छ?
एबी नै हुन्छ। कति हुन्छ एबी यो के भयो म्याक्स। र इफ थीटा इक्वल्स टु 0 भयो भने इफ थीटा इक्वल्स टु 0 वेक्टर ए क्रस वेक्टर बी इक्वल्स टु एबी साइन 0 गर्दा कति आयो 0 यो भने चाहिँ कति हुन्छ मिनिमम भ्यालु यसको कति हो यही हो। अब यसपछि चाहिँ हामी अर्को प्रपर्टी हाम्रो के छ त भन्दाखेरि उताको जस्तो यसले चाहिँ के गर्दैन त भन्दा उता त त्यसले के गर्छ फलोज कम्युटेटिभ ल लेख्यौँ बट यता चाहिँ डु नट फलो कम्युटेटिभ डु नट फलो कम्युटेटिभ ल भनेको भेक्टर ए क्रस भेक्टर बी इज नट इक्वल्स टु भेक्टर बी क्रस भेक्टर ए यो चाहिँ हुन्न बट यस्तो चाहिँ हुनसक्छ भेक्टर ए क्रस भेक्टर बी इज इक्वल्स टु माइनस नेगेटिभ अफ भेक्टर बी क्रस भेक्टर ए। कम्युटेटिभ ल फलो गर्दैन भन्नुको मतलब भेक्टर ए क्रस भेक्टर बी इज इक्वल्स टु भेक्टर बी क्रस भेक्टर ए चाहिँ हुँदैन बट भेक्टर ए क्रस भेक्टर बी इज इक्वल्स टु नेगेटिभ अफ भेक्टर ए बी क्रस भेक्टर ए चाहिँ हुन्छ। त्यसपछि चाहिँ हाम्रो थर्ड प्रपर्टिज यो सबै प्रपर्टिज पढेको रुल्स टाइप है द प्रपर्टिज आर लाइक रुल्स मिन्स रुल्स। त्यसपछि चाहिँ इट फलोज डिस्ट्रिब्युटिभ प्रपर्टी डिस्ट्रिब्युटिभ ल भनेको कस्तो भन्दाखेरि भेक्टर ए क्रस भेक्टर बी प्लस भेक्टर सी इज इक्वल्स टु के हुन्छ भेक्टर ए क्रस भेक्टर बी प्लस भेक्टर ए क्रस भेक्टर सी। त्यसपछि चाहिँ हामी हाम्रो अर्को लास्ट प्रपर्टी विथ इटसेल्फ अब आफैसित मल्टिप्लाई हुँदा चाहिँ के हुन्छ त मतलब आफ्नो क्रस प्रोडक्ट आफैसित गर्दा के हुन्छ भनेको भेक्टर ए क्रस भेक्टर ए इज इक्वल्स टु 0 यो चाहिँ के हुन्छ 0 हुन्छ। मल्टिप्लिकेसन अफ युनिट भेक्टर्स अथवा मल्टिप्लिकेसन अफ युनिट अर्थोगोनल भेक्टर्स जस्तै हामीले अस्ति कुरा गऱ्यौँ युनिट अर्थोगोनल भेक्टर्स अथवा भनेर अस्ति पनि टाइप्स अफ भेक्टरमा कुरा गऱ्यौँ। युनिट अर्थोगोनल भेक्टर्स भनेको दोज भेक्टर्स विथ म्युचुअली पर्पेन्डिकुलर टु इच अदर होइन जो चाहिँ यहाँ हेर न तिनटै भेक्टर आई जे र के तिनटै एकअर्कासित पर्पेन्डिकुलर छन् यहाँ हेर न यो एक्स एक्सिस यो वाइ यो जेड भनेको तिनटै एकअर्कासित पर्पेन्डिकुलर छन् र तिनटै चाहिँ के छन् युनिट भनेपछि तिनटैको म्याग्निट्युड चाहिँ कति छ 1 छ। अब यिनीहरूको हामीले के हेर्न पर्यो प्रोपर्टिज हेर्न पर्यो अथवा यिनीहरूको यहाँ के हुन्छ त सुरुमा हामीले कुरा गरौँ स्केलर प्रोडक्टको लागि के को लागि स्केलर प्रोडक्टको लागि हाम्रो आई क्याप भनेको चाहिँ के हो त कस्तो हुन्छ यो भनेको म्याग्निट्युड अफ आई इन्टु म्याग्निट्युड अफ आई कस थीटा हो भनेको आई इन्टु आई कस कति छ यिनीहरू त एकअर्कासित आई र आई केसित कति छ यिनीहरू बिचको एङ्गल आई र आईको बिचको एङ्गल कति छ 0 हो। म्याग्निट्युड अफ आई भनेको 1 यस्तो हुन्छ है ठिकै छ। मैले यहाँ सिधै गर्न खोजेँ म्याग्निट्युड अफ आई भनेको त कति हुन्छ म्याग्निट्युड अफ आई 1 हुन्छ म्याग्निट्युड अफ आई 1 भन्दा 1 इन्टु 1 गर्दा 1 र cos 0 पनि 1 गर्दा कति आयो 1 नै आयो होइन आई इन्टु आई कति आयो भेक्टर आई डट भेक्टर आई चाहिँ कति आउने छ भनेको भेक्टर आई क्याप डट भेक्टर आई क्याप भनेको 1। त्यस्तै सिमिलरली के पनि हुन्छ त भन्दाखेरि जे क्याप इन्टु जे क्याप डट जे क्याप पनि कति हुन्छ 1 नै हुन्छ अनि के क्याप डट के क्याप पनि कति हुन्छ 1 नै हुन्छ के क्याप डट के क्याप पनि कति हुन्छ 1 नै हुन्छ। अब हामीले कुरा गरौँ कस्तो आई क्याप डट जे क्याप भनेको आई को म्याग्निट्युड इन्टु जे को म्याग्निट्युड इन्टु कस थीटा हो भनेको आई को म्याग्निट्युड कति 1 इन्टु 1 कस अब आई र जे बिचको एङ्गल कति 90 0 आयो
सिमिलरली यो सबैमा हुन्छ है। सिमिलरली जे क्याप डट के क्याप पनि कति हुन्छ 0 हुन्छ। के क्याप डट आई क्याप पनि कति हुन्छ 0 हुन्छ। आई क्याप पनि के हुन्छ 0 हुन्छ। यो त भयो केमा, यो त भयो स्केलर प्रोडक्टमा, यो त भयो स्केलर प्रोडक्टमा। अब जाम हामी केमा त भन्दाखेरि भेक्टर प्रोडक्ट। अब भेक्टर प्रोडक्टमा के हुन्छ त, भेक्टर प्रोडक्टको कुरा गरौँ है त। भेक्टर VECTOR भेक्टर प्रोडक्ट भेक्टर प्रोडक्टमा के हुन्छ, लेट्स टक अबाउट इट। अब भेक्टर प्रोडक्टको कुरा गर्दा गर्दा भेक्टर प्रोडक्ट भनेको हाम्रो के हो, भेक्टर A क्रस भेक्टर B इक्वल्स टु कस्तो हुन्छ AB sin थीटा n क्याप हो नि हाम्रो भेक्टर प्रोडक्ट भनेको त हो। अब हामीले यसमा गरौँ जस्तै भर्खरको जस्तै आई क्याप क्रस आई क्रस आई, दुईटा भेक्टरको क्रस मल्टिप्लिकेसन लियौँ भने के हुन्छ, भेक्टर A को क्रस आई को म्याग्निट्युड अनि B भनेको नि आई नै छ, अनि फेरि साइन कति साइन आई र आई बिचको 0 गर्दा 1 इन्टु 0 गर्दा कति आयो 0 आयो। सिमिलरली जे क्याप क्रस जे क्याप गर्दा पनि कति आउँछ 0 आउँछ। के क्याप क्रस के क्याप गर्दा पनि कति आउँछ 0 नै आउँछ। अनि अब गरौँ आई क्याप क्रस जे क्याप, कस्तो आई क्याप क्रस जे क्याप गर्दा आई को म्याग्निट्युड जे को म्याग्निट्युड यिनी दुईटा बिचको एङ्गल कति साइन 90 गर्दा 1 इन्टु 1 गर्दा बल्ल कति आउँछ 1 आउँछ हो। जस्तै सिमिलरली के पनि हुने भयो त भन्दाखेरि जे क्याप क्रस के क्याप इक्वल्स टु 1, के क्याप क्रस आई क्याप इक्वल्स टु पनि 1। यति गरेपछि यो पनि भयो। त्यसपछि हामी अर्को यो भयो है, यो के भयो ठिक छ नि, ठिक छ ल। अब हामीले अर्को कुरा के गरौँ त भन्दाखेरि इफ एनी टु भेक्टर्स are given is कसरी दिए पार त भन्दाखेरि given is if any two vectors are given is कसरी दिए पार त भन्दाखेरि भेक्टर A equals to ax I cap plus ay j cap plus az k cap र भेक्टर B equals to bx I cap plus by j cap plus bz के क्याप। यसरी चाहिँ कुनै पनि दुईटा भेक्टर दिएको छ भने हामीले यसको स्केलर प्रोडक्ट अथवा डट प्रोडक्ट, स्केलर प्रोडक्ट अर डट प्रोडक्ट और भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट चाहिँ कसरी लेख्ने त। अब यसको लागि हाम्रो स्केलर प्रोडक्ट चाहिँ कस्तो हुन्छ भने SCALR स्केलर प्रोडक्ट। स्केलर प्रोडक्ट भनेको त हाम्रो के हो, भेक्टर A डट भेक्टर B हो। सिम्पली हामीले के गर्न पर्यो, ax I क्याप प्लस ay j क्याप प्लस az के क्याप इन्टु के हुने भयो bx I क्याप प्लस by j क्याप प्लस bz के क्याप यस्तो आउँछ। हामीले दुईटालाई मल्टिप्लाई गर्दा कस्तो हुने भयो त मल्टिप्लाई गर्दा भन्दाखेरि भेक्टर ax I क्याप इन्टु भेक्टर bx I क्याप इन्टु I क्याप कति हुन्छ 1 हुन्छ स्केलर प्रोडक्टको केसमा हो भनेपछि भेक्टर ax bx हुने भयो। कस्तो हुने भयो ax bx प्लस अब यो ax I ले केलाई मल्टिप्लाई गर्ने हो b by I लाई हो
बी बाई आईलाई मल्टिप्लाई गर्ने हो न, यता साइडमा गरेर हेरौँ न ल है। यस्तो हुने भयो, कस्तो हुने भयो, ax I cap इन्टु bx I cap प्लस ax I cap इन्टु by j cap प्लस ax I cap इन्टु bz के क्याप हो। त्यस्तै बीमा पनि एवाईमा पनि त्यही हुन्छ अनि एजेडमा पनि सेम हुन्छ भनेपछि ax I यस्तो हुने भयो, ax bx I cap इन्टु I cap प्लस ax by I cap इन्टु j cap प्लस ax bz के हुन्छ I cap इन्टु के क्याप I cap डट के क्याप। अब हेर हामीले भर्खरै यहाँ के कुरा गऱ्यौँ, भर्खरै यहाँ के कुरा गरौँ, स्केलर प्रोडक्टको केसमा I cap इन्टु I cap कति हुन्छ 1 हुन्छ र I cap इन्टु जे क्याप इन्टु के क्याप जे क्याप डट के क्याप यस्तो खालको छ भने, यस्तो खालको अल्टरनेटिङ टाइपको छ भने यति बेला चाहिँ के हुन्छ भने हामीले 0 हुन्छ गरेरै निकालेको भनेपछि मैले यहाँ के लेख्न पाएँ त भन्दाखेरि ax bx इन्टु 1 प्लस ax by इन्टु 0 प्लस ax bz इन्टु 0 गर्दा कति आयो, ax bx आयो नि हो। अब यस्तै यो चाहिँ केमा आउँछ, यो सबैमा आउँछ। अब एवाईले bx by bz सित गर्दा त्यही हो, एजेडले bx by bz सँग गर्दा त्यही हो भनेपछि यहाँ के आयो त भन्दाखेरि ax bx प्लस ay by हेर आई र जे कुरो मिलेन, जे आयो, आई जे र के कुरो मिलेन। यहाँ पनि हेर के र आई कुरो मिलेन, के र जे कुरो मिलेन, के र के कुरो मिल्यो भनेपछि के हुन्छ एजेड बिजेड। यो चाहिँ के हुन्छ त भन्दाखेरि स्केलर प्रोडक्ट। यदि कुनै पनि दुईटा भेक्टर कुनै पनि दुईटा भेक्टर चाहिँ यसरी दिएको छ भने, कसरी दिएको छ भने यसरी दिएको छ भने चाहिँ हामीले यसरी दिएछ भने चाहिँ स्केलर प्रोडक्ट के हुने रहेछ, यो हुने रहेछ। अब त्यसपछि चाहिँ हामी अर्को भेक्टर प्रोडक्ट चाहिँ कस्तो हुन्छ त, स्केलर प्रोडक्ट त यो भयो ल ठिक छ हैन, भेक्टर प्रोडक्ट कस्तो हुन्छ त भन्दाखेरि भेक्टर प्रोडक्ट VECT और भेक्टर प्रोडक्ट चाहिँ केले दिन्छ त भन्दाखेरि यदि हामीले चाहिँ यो दुईटा भेक्टर A र यो भेक्टर B बीचको, यो भेक्टर A र यो भेक्टर B को हामीले चाहिँ डिटर्मिनेन्ट निकाल्यौं भने कस्तो मतलब भेक्टर A क्रस भेक्टर B यो छ नि, यो निकाल्न चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यस्तो गर्यौं भने ठ्याक्क आउँछ। कस्तो I J A अनि ax ay az र अर्को bx by bz यति गरिसकेपछि चाहिँ हाम्रो के आउँछ त, यसको नि कुरो आउँछ। अब हामीले यसलाई पनि लिन सकियो, कसरी पनि लिन सकियो त भन्दाखेरि यही कुरालाई भेक्टर A क्रस भेक्टर B कस्तो दुईटाको निकाल्दिने I क्याप इन्टु ay bz। मैले के निकाल्छु, यो दुईटाको के निकाल्छु, अब यहाँ डिटर्मिनेन्ट त हो, डिटर्मिनेन्ट निकाल्ने भने यसले यो इन्टु कस्तो हुन्छ अरे हाम्रो डिटर्मिनेन्ट निकाल्न त सबैलाई आउँछ, यो इन्टु के हुन्छ। अब मैले यसलाई र यसलाई के गर्छु छोडिदिन्छु, यसलाई र यसलाई छोडिदिन्छु। अब यहाँ हेर्छु यो दुईटाको के, यसको के गर्छु डिटर्मिनेन्ट निकाल्छु, के गर्छु यसको डिटर्मिनेन्ट निकाल्दा कस्तो हुन्छ ay इन्टु bz माइनस az by हो प्लस। अब मैले जे को लागि हेर्छु, के को लागि जे को लागि, अब जे को लागि हेर्दा यो हेर्छु मैले यसलाई र यसलाई के गर्छु क्यान्सल गरिदिन्छु र यो रोलाई पनि मैले के गर्छु क्यान्सल गर्छु भनेको कस्तो हुने भयो ax bz माइनस az bx हो प्लस के क्याप इन्टु अब केलाई हेर्न पर्यो, यसलाई हेर्न पर्यो भनेपछि यो र यो दुईटालाई छोड्न पर्यो र यसलाई पनि के गर्न पर्यो छोड्न पर्यो भनेपछि यतिमा हेर्न पर्यो, कतिमा यतिमा हेर्न पर्यो, यतिको डिटर्मिनेन्ट भनेको कस्तो ax by माइनस ay bx। यसले चाहिँ हामीलाई के दिन्छ, त भन्दाखेरि भेक्टर प्रोडक्ट दिन्छ। कस्तो बेलामा त्यस्तो बेलामा जति बेला चाहिँ दुईटा भेक्टर यो फर्ममा देख, कुन फर्ममा देख, यदि यो फर्ममा देख भने चाहिँ हामीले स्केलर प्रोडक्ट कसरी निकाल्ने, यसरी निकाल्ने, डट प्रोडक्ट कसरी निकाल्ने, यसरी यो तरिकाले। सिम्पली त यति सम्झेको कुरा सकियो नि त, यति सम्झेको कुरा सकियो, डिटर्मिनेन्ट निकाल्न नआउने कोही छैन हैन ल। भेक्टर यति नै हो। अब अर्को चाहिँ वी विल डिस्कस अब यसपछिको च्याप्टर काइनेमेटिक्स है त ल। थ्याङ्क यू।